हाउस फर अल योजना लागू गर्ने पहाडका चारवटा नगरपालिकाहरूमध्ये कालेबुङ नगरपालिका अग्र पङ्क्तिमा। योजनाको पहिलो चरणका 108 घरहरू निर्माणाधीन अवस्थामा, दोस्रो चरणका 300 लाभार्थीहरूको ब्याङ्क खाता खोलिने कार्य सम्पन्न। चौथो नेसनल क्याडेट ख्यारुगी एन्ड पुम्से ताइक्वान्डो च्याम्पियनसिप 2018-19 स्वर्ण पदक जितेर आउने अदिति सुब्बालाई कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन केडिएसएद्वारा सम्बर्धना। नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँलाई स्वागत छ। कालेबुङ नगरपालिकाको त्वरित सक्रियताको कारण हाउस फर अल अन्तर्गत दोस्रो चरणका 300 लाभार्थीहरूको ब्याङ्क खाता खोल्ने कार्य शनिबार नगरपालिका कार्यालयमा सम्पन्न भयो। गत 30 जनवरी कोलकातामा लाभार्थीहरूको डिपिआरलाई लिएर सभा भएको थियो भने सोही सभामा आगामी 14 फरवरीसम्म सबै लाभार्थीहरूको अनुमोदित कागजातहरू पठाइसक्नुपर्ने तय भएकाले यसरी ब्याङ्क खाता खोल्ने कार्य सम्पन्न गरिएको हो। वर्तमान नगरपालिकाले कालेबुङ नगरपालिका क्षेत्रभित्रमा हाउस फर अल योजना अन्तर्गत 7000 घर निर्माण गर्ने लक्ष्य राखेको छ। यस अन्तर्गत पहिलो चरणमा 300 घर लाभार्थीहरूको घर अहिले धमाधम बनिरहेको छ भने उनीहरूको दोस्रो चरणको किस्ती पनि चाँडै ब्याङ्क खातामा पस्न गइरहेको जानकारी पाइएको छ। अर्कोतिर दोस्रो चरणमा पनि 300 लाभार्थीहरूको डिपिआर नगरपालिकाले सरकारमा पठाएर स्वीकृत भइसकेको छ भने अब ब्याङ्क खाता खोलेपछि चाँडै उनीहरूको पहिलो किस्तीको रकम स्वीकृत भएर एकाउन्टमा पस्न गइरहेको छ। यो सबै नगरपालिकाले आफ्नो कार्यगतिलाई तीव्र बनाएकाले सम्भव बनेको हो, किनभने वर्ष 2018-19 हाउस फर अल अन्तर्गत कालेबुङ नगरपालिका लगायत दार्जिलिङ, खरसाङ अनि मिरिक नगरपालिका अनि सिलगढी नगर निगमका लागि जति पनि घरहरू स्वीकृत भएका थिए त्यसमा सिलगढी नगर निगम क्षेत्रमा अहिलेसम्म 175 घरहरू निर्माणाधीन अवस्थामा छन् भने त्यहीँ दार्जिलिङ, खरसाङ अनि मिरिक नगरपालिकामा आजको तारिकसम्म एउटै पनि घर निर्माणाधीन छैन। तर यता कालेबुङ नगरपालिका क्षेत्रमा भने यही समय अवधिभित्रमा प्राप्त आँकडा अनुसार 108 घरको फाउन्डेसन भएर कतिपय घरको स्ल्याब समेत हालिसकिएको छ। यस हिसाबले हाउस फर अल योजना लागू गर्नमा कालेबुङ नगरपालिकाले पहाडका 3 अन्य नगरपालिकाहरूलाई धेरै पछि छोडिदिएको छ। यस विषयमा नगरपालिका चेयरम्यान रवि प्रधानले शनिबार मिडियाकर्मीहरूलाई विस्तारित जानकारी दिएका छन्। विशेष गरी आज जुन प्रकारले नगरपालिकामा हामीले आज शनिबारको दिन छुट्टीको दिन पनि हामीले एउटा जनताको निम्ति एउटा जुन प्रकारले हाउस फर अल सबैको निम्ति घर भन्ने एउटा स्किम छ त्यो स्किम अन्तर्गत एकाउन्ट खोल्ने काम गरिरहेको छौँ। यो किन गरिँदैछ भन्दाखेरि पहिलो चरणमा हामीले आइसिएससी ब्याङ्कसँग बसेर 300 घरको निम्ति हामीले प्रोजेक्ट पठाएको थियौँ। त्यो 300 घर चाहिँ अहिले हाम्रो गरिरहेको छ र त्यसमा 108 चाहिँ हामीले लिन्टल स्टेजहरू गरेर कतिजनाको स्ल्याबहरू पनि गरिसकेको छौँ र 4 नगरपालिका बिचमा हाम्रो एउटा जुन चाहिँ प्रोग्रेस रिपोर्ट देखेको कारणले गर्दाखेरि बङ्गाल सरकारले अस्ति भर्खरै 30 जनवरीको दिन कलकत्तामा फेरि पनि एउटा सुडामा मिटिङ बसेको थियो यही घर स्किमको निम्ति र त्यसको दोस्रो चरणको निम्ति हामीले जुन प्रकारले डिपिआर बनाएर गभर्मेन्ट पक्षलाई पठाएको थियौँ त्यो अनुरूप आज हाम्रो एउटा पर्फर्मेन्स राम्रो देखेर चाहिँ तत्काल फेरि पनि यो 14 फेब्रुअरीभित्रमा हामीले जस जसको डिपिआरमा हामीले बेनिफिसियरको नाम जडान गरेको छौँ हालेको छौँ उहाँको फाइनल एट्याचमेन्ट गरेर पठाउनु पर्ने हुनाले गर्दाखेरि आज हामीले यहाँनिर ब्याङ्कको कर्मचारीहरूलाई यहाँ बोलाएर चाहिँ जति पनि बेनिफिसियरीहरू छ उहाँहरूलाई नाम सूचना दिएर चाहिँ उहाँहरूलाई आज यहाँ एकाउन्ट खोल्दैछौँ। किनभनेदेखि एकाउन्ट खोल्नुको मूल उद्देश्य के हो भन्दाखेरि धेरैजनाकोमा एक्जिस्टिङ एकाउन्ट हुन्छ तर एकाउन्ट भए तापछि चाहिँ के हुन्छ भने यो स्किममा हामीले जब हाल्छौँ त्यो नाम एट्याच गरेपछि चाहिँ हामीले त्यो ब्याङ्कको नम्बरलाई हामीले चाहिँ फ्रिज गरेको हुन्छौँ
जबसम्म गभर्नमेन्टले हामीलाई फन्ड दिँदैन र फन्ड दिएपछि पनि त्यसको सही युटिलाइज एउटा चारवटा स्टेजमा यसलाई पैसा दिने हुन्छ र त्यसले गर्दाखेरि एक्जिस्टिङ एकाउन्टमा चाहिँ आफ्नो निजी पैसा हालेकोले गर्दाखेरि कोही बेला इमर्जेन्सीमा निकाल्नु पनि पर्छ विथड्र गर्नुपर्ने हुन्छ र जब हामीले फ्रिज गरेपछि त्यसलाई चाहिँ सामान्य रूपले चलाउनु नसक्ने हुनाले गर्दाखेरि चाहिँ हामीले आज एकाउन्ट खोल्नु हामीले बाध्यता छ र त्यसले गर्दा एउटा डेडिकेटेड स्किम वाइज हामीले यहाँ एकाउन्ट खोल्ने काम गरिरहेको छौँ। कालिम्पोङ नगरपालिकाले सम्पूर्ण कालिम्पोङलाई हेरेर नगरपालिका क्षेत्रमा 7,000 हामीले टार्गेट घर बनाउने एउटा राखेको छौँ भने 5 वर्षको अन्तरालमा पहिलो चरणमा हामीले 300 घर पाएको थियौँ। त्यो बमोजिम हाम्रो 108 घरहरू एउटा राम्रो प्रोग्रेस गरेर घर बनाउँदैछ र कतिले फाइनल स्टेज पनि पुगिसकेको छ भनेदेखि यो दोस्रो चरणको निम्ति हामीले फेरि पनि 300 सरकार समक्ष डिपिआर बनाएर पठाएपछि यो फेरि पनि दोस्रो चरणमा 300 घर हामीलाई स्वीकृति पाएको छौँ। भन्नाले अहिलेसम्ममा हामीले 1 वर्षभित्रमा 600 घर हामीले कालिम्पोङ नगरपालिकाले बेनिफिसियरीको निम्ति ल्याउन सकेको छौँ। Valentine Voice of the Year 2019 Season 3 को ग्रैंड फिनाली सम्पन्न भइरहेछ 13 फरवरी 2019 को दिन स्थान कालेबुङ रामकृष्ण रंगमञ्च बुकियस को आयोजनामा सम्पन्न भइरहेको Valentine Voice of the Year 2019 को विभिन्न ठाउँहरुमा ऑडिशन राउंड क्वार्टर फाइनल सेमी फाइनल राउंड सम्पन्न भइसकेको छ जसमा दार्जिलिङ कालेबुङ खरसाङ मिरिक डुवर्स आदि ठाउँहरुबाट थुप्रै प्रतियोगीहरूले सहभागिता जनाएर अबको फाइनल राउन्डमा 9 उम्दा गायकहरूले आफ्ना प्रस्तुति दिनेछन्। सम्पूर्ण कालिम्पोङवासीले कार्यक्रममा उपस्थिति दिएर प्रतियोगीहरूको मनोबल बढाइदिनु हुन आग्रह गरिन्छ। Valentine Voice of the Year 2019 Season 3 Grand Finale 13 February 2019 Venue Town Hall Kalimpong Time 10:30 onwards चौथो नेशनल क्याडेट खेरगी एन्ड पुम्से ताइकन्डो च्याम्पियनसिप 2018-19 स्वर्ण पदक जितेर आएकी कालिम्पोङ ताइकन्डो वर्ल्ड दोजाङकी ताइकन्डो खेलाडी अदिति सुब्बालाई शनिबार कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनले सम्बर्धना जनायो। च्याम्पियनसिप गत 6-8 फरवरीसम्म तामिलनाडु चेन्नईको जवाहरलाल नेहरू इन्डोर स्टेडियममा चेन्नईमा सम्पन्न भएको थियो। शनिबार चेन्नईबाट कालिम्पोङ आइपुगेकी स्वर्ण विजेता अदिति सुब्बालाई यहाँको सेन्टर पोइन्ट स्थित कार्यालयमा सम्बर्धना जनाइएको थियो। सम्बर्धना कार्यक्रममा कालेबुङका भूतपूर्व फुटबलर अनिल प्रधान मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने अर्का भेटरन फुटबलर श्याम लामा विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। यसरी नै कालेबुङ जिल्ला किक बक्सिङ एसोसिएसनका अध्यक्ष लवन सुब्बा पनि विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। कालेबुङ एथलेटिक एसोसिएसनका अध्यक्ष सुरज सुब्बाद्वारा सञ्चालित कार्यक्रमको अवधि उपस्थित अतिथिहरूले खादा एवं फुलगुच्छा इत्यादिद्वारा स्वर्ण विजेता अतिथिलाई सम्मान जनायो भने कालेबुङ ताइक्वान्डो वर्ल्ड डोजाङका प्रशिक्षणार्थी खेलाडीहरूद्वारा पनि खादा लगाई उनलाई बधाई टक्राइएको थियो। कार्यक्रमको अवधि केडिएसए महासचिव मिलन सुब्बाले स्वागत सम्बोधन राखेका थिए भने सल्लाहकार एवं कालेबुङ ताइक्वान्डो वर्ल्ड डोजाङका चिफ कोच मास्टर त्रिलोक सुब्बा पूर्व फुटबलर श्याम लामा आदिले सम्बोधन गरेका थिए। कार्यक्रममा केडिएसएका कार्यकारी अध्यक्ष राकेश प्रधान पनि विशेष रूपले उपस्थित रहेका थिए। विशेष हाम्रो ताइक्वान्डोबाट हाम्रो नानी दौदी सुब्बा जो भर्खरै मात्र अदिति सुब्बा जो भर्खरै मात्र चेन्नईबाट गोल्ड मेडल लिएर यहाँ भर्खर कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट एसोसिएसनको जुन अफिसभित्र प्रवेश गरिसक्नु भएको छ र यसमा हामी उहाँहरूलाई एउटा सानो फेलोसिपको जुन कार्यक्रम गर्दैछौँ र यसमा हाम्रो केडिएसए परिवार सबै नानीहरू अनि
हाम्रो चिफ गेस्ट श्री अनिल प्रधानज्यूलाई हामी सम्मान गर्दै साथै हाम्रो गेस्ट अफ अनर श्री श्याम लामाज्यू अनि ताइक्वान्डो कोच श्री लोक सुब्बाज्यूलाई पनि एकमुष्टमा स्वागत जनाउँदै साथै हाम्रो केडिएसएका हाम्रो सचिव श्री मिलन सुब्बाज्यू साथै यसरी नै हाम्रो केडिएसएका प्रेसिडेन्टको बाहुलीबाट पनि माल्य अर्पण गर्ने काम हुन्छ। र अब हामीले यसरी फेलिसिएट गर्ने कार्यक्रममा विशेष गरेर हाम्रो ताइक्वान्डोका भाइ बहिनीहरू अगाडि आएर हाम्रो वेलकम फेलिसिटी गर्नु है। यसमा हामीले यो अतिथि सुब्बालाई केडिएसए तर्फबाट साथै हामी केडिएसए मेम्बर र हजुर उहाँलाई हामी फेलिसिटी गर्दैछौँ। र हाम्रो जुन प्रकारले कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसनको छोटो एउटा समयमा हामीले धेरै जस्तै आज ताइक्वान्डो मात्रै होइन सधैँ यसमा हामीले एथलेटिक जुन अल इन्डिया लेभलको भएको थियो त्यसमा पनि यो नानीले राम्रै छ लिएर आएको छ। र आज जुन अतिथि सुब्ब फोर्ट नेसनल ताइक्वान्डो च्याम्पियनसिपमा उहाँले एउटा क्याडिटबाट गोल्ड मेडल आज यो हाम्रो वेस्ट बेङ्गल स्टेटलाई रिप्रेजेन्ट गरेर उहाँले गोल्ड मेडल जित्नुमा अहिले सक्षम भएको छ। उहाँलाई यसरी नै हामी उहाँलाई हिजो फेलिसिटी गर्दैछौँ। र हाम्रो जुन प्रकार अझै पनि हाम्रो फर्दर प्रोग्राम हुनेछ तपाईँको जम्मा हाम्रो 10-12 जस्तै हाम्रो प्रोग्राम छ। यसमा हाम्रो फेब्रुअरी मार्चदेखि हामी कन्टिन्यू 1 इयर्सको हाम्रो प्रोग्राम छ है। एसआइजी बक्सिङ ताइक्वान्डो डिस्ट्रिक्ट लेभलको हाम्रो जम्मा सबै गरेर हाम्रो 12 जस्तो हाम्रो 12 जस्तो हाम्रो कार्यक्रम हुँदैछ। र यसमा हामी अझै डिस्ट्रिक्टबाट स्टेट नेसनल इन्टरनेसनल पुऱ्याउन चाहिँ हामीले जुन प्रकारले यो काम गरिराखेको छौँ। र यसरी नै हाम्रो जुन प्रकार नानी हाम्रो अतिथि सुब्बाले एउटा इन्डिया लेभलमा आज हाम्रो कालिम्पोङकै छोरी है एउटा सानो उमेरमा एउटा क्याडिटमा उहाँले एउटा गोल्ड मेडल बङ्गाल टिमलाई एउटा बङ्गाल स्टेटलाई उहाँले एउटा एचिभमेन्ट राम्रो एउटा गोल्ड मेडल उनलाई दिनु सफल गरेकोमा उहाँलाई हामी धेरै धेरै धन्यवाद। उहाँलाई अझै हामी कोपरेट गर्नुपर्छ क्याम्पस। यो जुन अदिति सुब्बा यो फोर्थ नेसनल ताइक्वान्डो क्याडेट च्याम्पियनसिपमा उसले गोल्ड मेडल ल्यायो र यो गोल्ड मेडल मात्रै ल्याएन योपालि ऊ अब आउने अगस्तमा एसियन्स ताइक्वान्डो च्याम्पियनसिपमा उसले भारतलाई प्रतिनिधित्व रिप्रेजेन्ट गर्नेछ। यो हुनेछ होचिमिन सिटी भियतनाममा। यो एउटा कालिम्पोङको लागि एउटा राम्रो चिज हो। अनि ऊ मेरो स्टुडेन्ट हो सिज ट्रेनिङ अन्डर मी जुन चाहिँ ताइक्वान्डो वर्ल्ड जाङमा र एउटा राम्रो उपलब्धि भएको छ। योभन्दा अगाडि अदितिले सब जुनियर नेसनल च्याम्पियनसिपमा सिल्भर मेडल ल्याइसकेको छ 2014 पुणे महाराष्ट्रमा। अर्को त्योभन्दा अगाडि उसले क्याडेट च्याम्पियनसिपको उसको यो डिफेन्डिङ च्याम्पियन हो लास्ट इयरको योपालि उसले आफ्नो टाइटललाई क्यारी गर्यो अगाडि बढायो। 2017 उसले आगरा युपीमा पनि गोल्ड मेडल ल्याएको थियो। त्यो उसको दोस्रो गोल्ड मेडल हो। अनि त्यसरी नै अदिति सुब्बाले उसको इन्टरनेसनल एचिभमेन्टमा 2016 उसले कुआलालम्पुर मलेसियाबाट उसले सरी 2014 मलेसियाबाट उसले ब्रोन्ज मेडल प्राप्त गरिसकेको छ मलेसिया इन्टरनेसनल्सबाट मलेसिया क्लासिक इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपबाट। त्यसरी नै उसले 2016 थाइल्यान्ड इन्टरनेसनल च्याम्पियनसिप जो ब्याङ्ककमा भएको थियो त्यसमा उसले ब्रोन्ज मेडल प्राप्त गरिसकेको छ। र 2016 अदितिले नेपाल इन्टरनेसनल्समा उसले 2 सिल्भर मेडल जितिसकेको छ भने 2017 भुटान इन्टरनेसनल्समा 1 गोल्ड मेडल जितिसकेको छ। र अदिति मेरो स्टुडेन्ट हो र ऊ एउटा राम्रो अपकमिङ प्लेयर हो र यो टुर्नामेन्ट जित्नुमा ठुलो योगदान चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट ओलम्पिक्स गेम्समा जान्छ किनकि कालिम्पोङ डिस्ट्रिक्ट ओलम्पिक्स गेम्सले उसलाई एउटा ठुलो एउटा प्र्याक्टिस म्याच अभ्यास म्याच भएको थियो र एउटा उसको लागि ठुलो म्याच अभ्यास म्याच भएको थियो 5 र 6 15 and 16 जुन जनवरीमा चन्द्रमा हाई स्कुलको प्राङ्गणमा जुन भएको थियो त्यसमा गोल्ड मेडलिस्ट थियो।
त्यो म्याचले उसलाई धेरै नै म्याच एक्सपिरियन्स दियो र त्यसको लागि म केडिएसए कालेबुङ डिस्ट्रिक्ट हल स्पोर्ट्स एसोसिएसनलाई म धन्यवाद दिन्छु र त्यो एउटा उहाँहरूको जमर्कोमा एउटा राम्रो प्लेटफर्म पाएको थियो र त्यो अभ्यास म्याच र त्योभन्दा अगाडि हिमालय तराई रोड स्पोर्ट्स फेस्टिभलले अर्गनाइजरलाई म धन्यवाद दिन्छु जुन चाहिँ डिपार्टमेन्ट अफ पुलिस वेस्ट बङ्गाल उहाँहरूले जुन आयोजना गरे हिमालय तराई रोड स्पोर्ट्स फेस्टिभल त्यो पनि उहाँको प्र्याक्टिस म्याच भएको थियो उनको र अर्को यो कालेबुङ ओलम्पिक्स डिस्ट्रिक्ट ओलम्पिक्स पनि अभ्यास म्याच भएको थियो दुइटै म्याचले गर्दाखेरि चाहिँ टुर्नामेन्टले गर्दाखेरि चाहिँ उसलाई योपालि मेडल जित्नु धेरै सफल मतलब धेरै सजिलो पर्यो म यही नै भन्न चाहन्छु अदिति सुब्बा जस्तो धेरै प्रतिभाहरू कालिम्पोङको हरेक गाउँ बस्तीमा कमानमा यसरी रहेको छ जहाँसम्म मलाई विश्वास छ फुटबलको क्षेत्रमा मात्रै नभएर कालिम्पोङले आजसम्म भारतमा हक्कीदेखि लिएर बक्सिङदेखि लिएर ताइक्वान्डोदेखि लिएर साथै आर्चरीमा गोल्ड मेडल ल्याएर भारतलाई अगाडि बढाउने कालिम्पोङ के हो भन्ने चिनाइसकेको छ। दार्जिलिङ वाइल्ड लाइफ अन्तर्गत सुकुना रेन्जका वनकर्मीहरूले न्यू चाम्टा चिया बगानमा एक अभियान चलाएर भारी मात्रामा सगुन रुखको काठ तस्करीको भण्डाफोर गरेको छ। गुप्त सूचनाको आधारमा सुकुना रेन्जका अधिकारी मृगाङका माइतीको अगुवाईमा न्यू चाम्टा चिया बगानको कमला बस्तीमा उक्त अभियान चलाइएको थियो। यस अभियानमा कम्तीमा 5 लाख रुपियाँका सगुन रुखका मुढाहरू जप्त गरिएका छन्। यद्यपि यस मामिलामा अहिलेसम्म कोही पनि पक्राउ परेको छैन। না বলছিস ক্যাট থ্যাংক ইউ অল স্টাফ ইনক্লুডিং পুলিশ না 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 একবারে দিব এটা করব তো একদম মানে যাই না কোন কথা না মাল যাবে না আর আছে কি বলবো।